सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। राजदेवी मन्दिरमा दशैंको उल्लास सम्बन्धी प्रसङ्गबाट। नेपालीको महान पर्व बडा दशैं आजदेखि सुरु भएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन घर घरमा विधिपूर्वक कलश र गणेश स्थापनासहित घट स्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिको अधिष्ठात्री देवी दुर्गाको आवाहन गरी पूजा प्रारम्भ हुन्छ। बिहान नित्यक्रम समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरी पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि यब अर्थात् जौ रोप्ने गरिन्छ। यस कार्यलाई जमरा राख्ने पनि भनिन्छ। यब अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकोले आज यब रोपन गरी दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसादसित समृद्धिको प्रतीक पहिलो जमरा ग्रहण गर्ने गरिन्छ। आजैका दिन विधिपूर्वक घट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकोले आजको दिनलाई घट स्थापना पनि भन्ने गरिएको हो। घट स्थापना गरिएको सम्पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीका दिनमा दुर्गा देवीको प्रसाद ग्रहण गर्ने गरिन्छ। घट स्थापनाको सायद 11:46 रहेको थियो। दिनभर चित्रा नक्षत्र र द्वैदिती योग परेकोले घट स्थापना सायद अघि चित्रा नक्षत्र वैदिती योगको शान्ति गर्नुपर्ने समितिको अध्यक्ष कृष्ण अधिकारीले जानकारी दिनुभयो। शास्त्रीय वचनअनुसार मध्याह्न कालमा अभिजित मुहूर्त सायद घट स्थापनाका लागि दिएकोले समितिले जनाएको छ। दुर्गा देवीका 3वटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ। महाकाली शक्तिको प्रतीक, महालक्ष्मी धनधान्य र ऐश्वर्यको प्रतीक तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकका रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखि परम्परा छ। दुर्गाले असुरी प्रवृत्तिको प्रतीकको रूपमा रहेको चण्डमुण्ड, शुम्भ, निशुम्भ, रक्तबीज लगायतका राक्षसलाई वध गर्न लिएको 9वटा रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजा आर्जा आराधना गर्ने गरिन्छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म 15 दिनलाई दुर्गा पक्ष पनि भनिन्छ। यो पक्षको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी, नवौं दिन सिद्धिदात्री देवीको पूजा आराधना गर्ने गरिन्छ। यिनै 9वटा दुर्गाको रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ। असुरी एवं राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाएकोले समस्त मानव जाति नै दुर्गा देवीको पूजा आराधना गर्ने शास्त्रीय नियम छ। दुर्गा पूजा र दशैं पर्व कुनै जात एवं धर्म विशेषको नभएर शास्त्रीय प्रमाण रहेकोले धर्मशास्त्रविदहरूको कथन छ। दशैं पर्वलाई असत्यमाथि सत्यको, असुरी शक्तिमाथि दैविक शक्तिको विजयको प्रतीकको रूपमा मनाउने गरिन्छ। यता दशैंका लागि जनकपुरको शक्तिपीठहरूमा विशेष रूपले सजावट गरिएको छ। प्रत्येक वर्ष झै यसपटक जनकपुरको प्रमुख शक्तिपीठ राजदेवी मन्दिरमा तामझामका लागि विशेष रूपले सजावट गरिएको छ। त्यस्तै रजौलको दुर्गा मन्दिर, रामानन्द चौक, भ्रमरपुरा चौक, मुरली चौक लगायतको स्थानमा दुर्गा पूजाका लागि भव्य तयारी गरिएको छ। जनकपुर धाममा दशैंको पहिलो दिनदेखि नै रौनक बढेको छ। राजदेवी मन्दिर सहित जनकपुर धामका अन्य शक्तिपीठहरू दुलहीझै सिंगारिएको छ। दशैंमा श्रद्धालुको केन्द्रबिन्दुको रूपमा रहेको राजदेवी मन्दिर सहित बौद्धी माता, अन्नपूर्णा, पिडरिया मायास्थान लगायतका शक्तिपीठहरूलाई सजाइएको हो। दशैंको पहिलो दिनदेखि सबै मन्दिरमा पूजापाठ गर्नका लागि श्रद्धालु भक्तजनको भिड लागेको छ। महावीर युवा कमिटिका अध्यक्ष बलराम शाहले प्रत्येक वर्ष झै यस वर्ष पनि मन्दिरमा राम्रो सरसजावट गरिएको बताउनुभयो। उहाँले यस सरसजावटका लागि 20 लाख भन्दा बढी खर्च भएको बताउनुभयो। त्यस्तै श्रद्धालु भक्तजनको सुरक्षाका लागि विभिन्न स्थानमा सीसी क्यामेरा जडान गरिएको छ।
दसैँ सुरु भएसँगै जनकपुर धाम सहित सम्पूर्ण मिथिलाञ्चलको घर आँगनमा अहिले लोक भाकाका झिझिया गीत गुन्जिन थालेको छ। यति बेला मध्य प्रदेशको राजधानी जनकपुरमा झिझियाको विशेष रौनक छाएको छ। जनकपुर धामका मठ मन्दिर र दसैँका लागि बनाइएको भव्य पण्डालमा प्रत्येक साँझ महिलाले झिझिया नृत्य गर्दै रमाइलो गर्ने गरेका छन्। मिथिलाञ्चलको प्रसिद्ध लोकनृत्य झिझिया अहिले कुनै पनि सांस्कृतिक कार्यक्रम अनिवार्य हुन थालेको छ। यसको छुट्टै महत्त्व छ। यो पर्व मिथिलाको तान्त्रिक अनुष्ठानको नृत्य रहेको लोकमान्यता छ। मिथिलाका साहित्यकार रामभरोस काप्रीले दसैँका बेलामा बोक्सीले मसान सिद्धि तथा तन्त्र मन्त्रको अनुष्ठान गर्ने र सर्वसाधारणको ज्यान लिन सक्ने खालका शक्ति प्राप्त गर्ने गरेको र त्यसैको शक्ति प्रतिवाद गर्न अर्को तान्त्रिक अनुष्ठानको रूपमा नृत्य आयोजना गरिएको जनविश्वास रहेको छ। घटस्थापनादेखि सुरु हुने झिझिया नृत्यको तयारी पनि विशेष हुन्छ। सोमबार पछिल्लो 24 घण्टामा थप 53 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2624 जनाको पीसीआर परीक्षणमा 53 जनामा कोरोना संक्रमण देखिएको हो। 825 जनाको पीसीआर परीक्षण गर्दा 39 जना र 1779 जनाको एन्टिजेन परीक्षण गर्दा 14 जना गरी 53 जनामा संक्रमणको पुष्टि भएको मन्त्रालयले जनाएको छ। सोमबार पछिल्लो 24 घण्टामा देशभर 1178 जना सक्रिय संक्रमित रहेका छन् भने आइतबार 84 जना निको भएका छन्, जसमध्ये 1130 जना होम आइसोलेसनमा रहेका छन् भने 48 जना संस्थागत आइसोलेसन र 10 जना आइसियुमा छन्। मनासलु हिमालयमा हिम पहिरो गएको छ। तेस्रो र चौथो क्याम्पको बीचमा गएको हिम पहिरोमा परि केही व्यक्ति घाइते समेत भएको विवरण प्राप्त भएको सेभेन सिमिटेक्सका अध्यक्ष मिङमा शेर्पाले बताउनुभयो। उहाँले हिम पहिरोका कारण फँसेका आरोहीको उद्धारका लागि काठमाडौँबाट सामा गाउँमा हेलिकप्टर पठाइएको बताउनुभयो। सामा गाउँ उत्तरी गोर्खाको अन्तिम गाउँ हो। त्यस्तै आरोही निर्मल पूर्जाले फेसबुक स्टेटस लेखेर मनासलुमा हिम पहिरो गएको जानकारी दिँदै आफ्नो कम्पनीबाट गएका सबै आरोही सुरक्षित रहेको जानकारी दिनुभएको छ। गोर्खाको मनासलु हिमाल आरोहणका लागि यो सिजनमा 38 वटा आरोहण दलका 404 जनालाई अनुमति दिएको छ, जसमा 97 जना महिला र 300 जना पुरुष रहेका छन्। मनासलु हिमालय सरदयाममा आरोहणका लागि लोकप्रिय मानिन्छ। जिल्ला प्रहरी कार्यालय गोर्खाले घटनास्थलमा टोली गइरहेको जनाएको छ। नवरात्राको पहिलो दिन नेपालीको घर घरमा घटस्थापना सहित जमरा राखेर नवदुर्गा मध्येको पहिलो देवी शैलपुत्रीको आवाहन गरी विधिपूर्वक पूजा आराधना गरिएको छ। घरको पूजा कोठा वा दशैं घरमा विधिपूर्वक घटस्थापना गरेपछि शैलपुत्री देवीलाई आवाहन गरी पूजा आराधना गरिन्छ। नवदुर्गा मध्येकी पहिलो देवी शैलपुत्री दुर्गाकी नवौ मूर्ति मध्येको एक हो। गिरिराज हिमालयकी पुत्री पार्वती देवी नै शैलपुत्री भएको देवी कवच मार्कण्डेय लगायतका पुराण आदि ग्रन्थमा उल्लेख गरिएको छ। शैलपुत्री देवीलाई सबैकी अधेश्वरी रूपमा पूजा आराधना गरिन्छ। हिमालयको तपस्या प्रार्थनाले शैलपुत्री देवी प्रसन्न भएर उहाँको पुत्रीको रूपमा उत्पन्न भएको पनि विभिन्न पुराणमा उल्लेख गरिएको छ। शक्तिको आराधना गरिन्छ। त्यही शक्तिको आराधना नवरात्रभरि हुने भएकोले नवदुर्गाको पूजा हुन्छ। नवदुर्गाको पूजामा विशेष गरी आज हामीले बिहान दीप कलश गणेशको पूजा गरेर भगवती दुर्गा भगवतीको पूजा गरेर अनि घटस्थापना गरेर जमरा छर्यौँ र त्यही जमरा हामीले 9 दिनसम्म विधि विधानले पूजा गरी सबै सकेर अनि अन्तिममा देवीको विसर्जन गरिसकेपछि त्यही जमरा हामीले देवीको प्रसादको रूपमा लिन्छौँ। र जमरा राख्दाखेरि र जमरा किन पहेँलो लाउनुपर्छ भन्दाखेरि एक त पहेँलो भित्र राख्दाखेरि पहेँलो पनि हुन्छ हैन, हामीलाई ख्याल पनि। र जमरा भनेको के हुन्छ भन्दाखेरि यसमा अक्सिजनको मात्रा बढी पनि हुन्छ र पहिलादेखि नै हाम्रो पिता पुर्खाहरूले जमरा राखेर त्यही जमरा प्रसादको रूपमा लिएकोले जमरा राख्ने चलन चाहिँ छ। घटस्थापना भन्दाखेरि यो 9 दिनसम्मको विशेष कार्य र शक्तिको आराधनाको लागि, हाम्रो शरीरको लागि, शक्तिको लागि, घरमा सुख शान्ति समृद्धिको लागि र देश कल्याणको लागि अथवा विश्व कल्याणको लागि वसुधैव कुटुम्बकमको धारणा लिएर अनि यो घटस्थापना सुरु हुन्छ र 10औं दिनमा देवीको विसर्जन भइसकेपछि घटस्थापनाको जलले
सेचन गरिसकेपछि सुख शान्ति समृद्धि हुन्छ, शान्ति हुन्छ र जमरा भगवती दुर्गा देवीको प्रसादको रूपमा जमरा लगाइसकेपछि मन शान्तदेखि लिएर घर परिवारहरूमा सुख शान्ति हुन्छ भन्ने धारणाले नै हामीले जमरा राख्ने गरेका छौँ। घटस्थापनासँगै काठमाडौँ उपत्यका लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्छ। सोमबारबाट नवरात्रा सुरु भएसँगै देवी मन्दिरमा दर्शनार्थीको भिड लागेको छ। काठमाडौँमा भगवती मन्दिरमा पनि दर्शनार्थीको घुइँचो लागेको छ। भद्रकाली, सङ्कटा, दक्षिणकाली, रक्तकाली, इन्द्रायणी, चामुण्डा, महालक्ष्मी देवी मन्दिर, गुहेश्वरी, मैती देवी, नक्साल भगवती, शोभा भगवती, काली स्थान, पलाञ्चोक भगवती लगायतका देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो लागेको हो। दुर्गाको प्रतीकका रूपमा नवरात्राको पहिलो दिनदेखि महानवमीसम्म प्रत्येक दिन छुट्टा छुट्टै नवकन्याको पूजा समेत गर्ने गरिन्छ। बडा दशैँको 7औं दिन धार्मिक विधि अनुसार फूलपाती भित्र्याउने, महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्नेहरूले दशैँ घर, कोत र शक्तिपीठमा बलिसहित विशेष पूजा गर्छन्। नवरात्राभर दुर्गा सप्तमी, चण्डी, श्रीमद् भागवत र अन्य देवी स्तोत्रको पाठ पारायण पनि गरिन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी, नवौं दिन सिद्धिदात्री देवीको पूजा आराधना गरिन्छ। दानवी प्रवृत्तिबाट मानिसलाई जोगाएकोले समस्त मानव जाति नै दुर्गा देवीको पूजा आराधना गर्ने शास्त्रोक्त कथन छ। घटस्थापनाको बिहानै बागमती किनारमा बालुवा घुचिरहेका मानिसहरूको भिड देखिएको छ। जमरा राख्नका लागि बिहान काठमाडौँका सर्वसाधारण पशुपति स्थित गुहेश्वरी मन्दिरको प्राङ्गणमा रहेको बागमती नदीको किनारमा बालुवा लिन पुगेका थिए। पशुपतिनाथ मन्दिर वरपर बागमतीको पवित्र जलद्वारा सिंचित बालुवामा जमरा राख्ने चलन पनि काठमाडौँमा मौलादै जान थालेको छ। जमरा राख्नका लागि खोलामा बालुवा खोज्नेहरूको भिड निकै रोचक देखिन्थ्यो। घटस्थापनाको बिहान बागमती किनारमा बाल्टी लिएर बालुवा खोजिरहेको मानिसहरूको भिड देखियो। उनीहरूले घटस्थापनाका दिन बालुवा लिनका लागि आएको बताएका थिए। घटस्थापनाका दिन भक्तपुरका विभिन्न शक्तिपीठहरूमा बिहानदेखि दर्शनार्थीको भिड लागेको थियो। बिहानैदेखि ब्रह्मयानी मन्दिर सहितका अन्य धार्मिक स्थानमा दर्शनार्थीको भिड लागेको थियो। भक्तपुरको नवौं शक्तिपीठमा नवरात्राभरि मेला लाग्ने गर्छ। भक्तपुरमा रातिदेखि नवरात्रा मेला सुरु भएको छ। घटस्थापनाको दिनबाट सुरु हुन लागेको मेला विभिन्न 9 शक्तिपीठमा नवरात्रा मेला लाग्ने गर्दछ। रातका समयमा यहाँका बासिन्दाले शक्तिपीठमा गएर पूजा गर्ने र मेला भर्ने गर्दछन्। विभिन्न बाजागाजा सहित टोलबाट राति मन्दिरमा गएर पूजा गर्ने परम्परा रहेको छ। नवरात्रि मेलामा पहिलो दिन ब्रह्मयानी, दोस्रो दिन महेश्वरी, तेस्रो दिन कुमारी, चौथो दिन भद्रकाली, पाँचौं दिन बराही, छठौं दिन इन्द्रायणी, सातौं दिन महाकाली, आठौं दिन महालक्ष्मी, नवौं दिन त्रिपुरा सुन्दरी र अन्तिम दिन विजयादशमीको दिन पुनः ब्रह्मयानीमा भव्य मेला गर्दै दशैं समापन गर्ने प्रचलन छ। नवमीका दिन राति महिषासुर दैत्यको प्रतीकका रूपमा लिने खेमय जात्रा मनाउने गरिन्छ। दुर्गादेवी मन्दिरबाट मदिरा सेवा गराई पूजा गरेको खेमे राङ्गोलाई दौडाउँदै ल्याएर ब्रह्मयानी मन्दिरमा बलि दिने प्रचलन छ। नवमीको दिन रातभरि र दशमीको दिन ब्रह्मयानीमा हजारौंको मेला भर्ने गर्छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्रीको रेसमा नरहेको बताउनु भएको छ। प्रेस सेन्टर नेपालले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले आफू प्रधानमन्त्रीको रेसमा नरहेको भन्दै लोकतन्त्र, राष्ट्र र संविधानको रक्षा आफ्नो पहिलो प्राथमिकता रहेको बताउनु भयो। प्रधानमन्त्री मुख्य होइन भन्दै उहाँले राजनीतिक स्थिरता, लोकतन्त्रको सुदृढीकरण, आर्थिक विकासको वातावरण बनाउने र आफूलाई त्यसका निमित्त समर्पित गर्ने प्रतिबद्धता रहेको बताउनु भयो। आउँदो समय समृद्धि को दशक भएको भन्दै उहाँले अबको क्रान्ति आर्थिक हुनुपर्ने भन्नुभयो। कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले ज्येष्ठ पत्रकारका लागि कल्याणकारी कोष, नेपाल पत्रकार महासंघको भौतिक पूर्वाधारमा सहयोग, तालिम केन्द्रका लागि जमिन, लोक कल्याणकारी विज्ञापन, लेखन वृत्तिका लागि बजेट लगायतका महानगरले सहकार्य गरेको बताउनुभयो। सोही अवसरमा नेकपा एमाले
चितवनका अध्यक्ष राम प्रसाद न्यौपाने, नेपाली कांग्रेस चितवनका सभापति राजेश्वर खनाल, माओवादी केन्द्र चितवनका संयोजक रामचन्द्र अधिकारी र नेपाल कम्युनिस्ट पार्टी समाजवादी चितवनका उपाध्यक्ष अरुण पीडित भण्डारी, नेपाल पत्रकार महासंघ चितवनका अध्यक्ष नारायण प्रसाद अधिकारी, उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष चुन नारायण श्रेष्ठ लगायतका शुभकामना व्यक्त गर्नुभएको थियो। गृहमन्त्री बालकृष्ण खानले मुलुकमा सुशासन कायम गर्ने संविधानको पालन आवश्यक भएकोमा जोड दिनुभएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनीको 5औं स्थापना दिवसका अवसरमा बुटवलमा आयोजित स्मारकका विमोचन तथा सम्मान कार्यक्रममा उहाँले संविधानले गरेको व्यवस्थाको पालन भए मात्रै समाजमा सुशासन कायम हुने बताउनुभयो। गृहमन्त्री खानले कुनै पनि नागरिक नागरिकताबाट वञ्चित हुने छैन भनी संविधानमै उल्लेख भएकोले त्यसका आधारमा सरकारले नागरिकता विधेयक तयार गरेको उल्लेख गर्नुभयो। लाखौं नेपाली अनागरिक भएर बस्नुपर्ने अवस्था आउन दुःखद भएको चर्चा गर्दै उहाँले संविधान मान्नुपर्ने अधिकारबाट यसको उल्लङ्घन हुने गलत भएको बताउनुभयो। मन र मस्तिष्क जोडेर काम गर्न सके मानवीय विकास सम्भव रहेको चर्चा गर्दै उहाँले सरकार र सरकारका नेतृत्वकर्ता सही मूल्याङ्कन समेत गर्न आग्रह गर्नुभयो। आन्तरिक मामिला तथा कानुन सञ्चार मन्त्री तिलक राम शर्माले संघीयता कार्यान्वयनमा गठबन्धन सरकारको भूमिका राम्रो हुन नसकेको टिप्पणी गर्नुभयो। आगामी दिनमा सरकारको यसलाई चिर्न सक्नुपर्ने उहाँको भनाइ छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि गठबन्धनमा अहिलेसम्म 135 निर्वाचन क्षेत्रमा सहमति जुटिसकेको दावी गर्नुभएको छ। राजधानीमा आयोजित कार्यक्रममा उहाँले निर्वाचनलाई अग्रगामी निर्वाचनको पक्षधर र परिवर्तनलाई रोक्न खोज्ने पक्षधरबीच ठूलो सङ्घर्षको रूपमा समेत चित्रण गर्नुभयो। आफूहरूले गरेको गठबन्धनको राजनीति प्रारम्भ भएको र संस्थागत रूप लिन नसकेको उहाँले बताउनुभयो। श्रेष्ठले आगामी मङ्सिरमा हुने संघीय चुनावमा आफूले काठमाडौँ 7बाट उम्मेदवारी दिने समेत बताउनुभयो। विद्यालयदेखि शिक्षा, स्वास्थ्य, पर्यटकीय विकास, बाटो निर्माणदेखि खानेपानी सम्बन्धमा साथ दिँदै आएको उहाँको भनाइ छ। अहिले चाहिँ यो के भन्दाखेरि घमिलो पानी हुँदा चाहिँ माछा मार्न प्रयत्न गर्छन्, तर त्यो चाहिँ टुङ्गिएकै अवस्था छ। र मुख्य त के हो भने गठबन्धन हुनु नै ठुलो कुरा हुन्न। मुख्य कुरा चाहिँ जनताका उम्मेदवारको रूपमा जान सकिन्छ कि सकिँदैन, जनतासँग नङ र मासु जस्तो मिलेर जान सकिन्छ कि सकिँदैन, उहाँहरूको एस्पिरेसन पुरा हुन सकिन्छ कि सकिँदैन भन्ने हो। चुनाव भनेको चाहिँ जितेर मात्रै हुन्न, जितिसकेपछि जनताको जनमनमा चाहिँ रहन सक्नुपर्छ। त्यसैले अहिलेको सन्दर्भमा म सँगसँगै नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी सबै मेरो क्याम्पेनमा अहिले अगाडि बढिसकेकै अवस्था छ। अब यो त वास्तवमा चाहिँ आलङ्कारिक राष्ट्रपतिले आलङ्कारिक ढङ्गले नै काम गर्ने हो हैन। संवैधानिक राष्ट्रपतिले संवैधानिक ढङ्गले नै व्यवस्था गर्ने हो। र नेपालमा अहिले के छ त भन्दाखेरि यो सङ्घीय संसदको दुवै सदनले पारित गरेर पठाएपछि एकपटकसम्म फर्काउन पाउने र त्यसबारे पुनर्विचार गर्नका लागि पठाउन सक्ने जुन व्यवस्था छ, त्यति हदसम्म राष्ट्रपतिको कदमलाई सबैले स्वीकार्न सकिन्छ। तर दोस्रो पटक गइसकेपछि अनिवार्य रूपमा त्यसलाई चाहिँ लालमोड। अब एनआरएनको सन्दर्भमा पनि संविधानको धारा चाहिँ 11 धारा 14 हैन, धारा 14ले स्पष्टका साथ के व्यवस्था गरेको छ भने राजनीति, आर्थिक र सांस्कृतिक अधिकार पाउने सन्दर्भमा केही नयाँ व्यवस्था हैन, उहाँहरूले चुनावमा भाग लिने, राजनीति गर्ने अधिकारका सन्दर्भमा त्यसले चाहिँ रोकेको छ। तर सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार चाहिँ प्रदान गर्ने 5 दलले यसको चाहिँ विज्ञप्ति जारी गरेर अगाडि आइसकेका छ। अब घटनाको तत्काल रियाक्सन त मधेसमा पनि भएको छन्, काठमाडौँमा पनि भएको छन्, अन्त पनि भएको छन्। अब कुन स्तरको आन्दोलन गर्ने भन्ने सन्दर्भमा त अहिले हामी 5 दल बसेर छलफल गरेर अगाडि बढेका छैनौँ। अहिले चाहिँ हामीले त्यसको सन्दर्भ कानुनी र राजनीतिक लडाइँ दुवै लड्ने निर्णय छ। त्यसअनुसार हामी कानुन अनुसार जान्छौँ। अब विभिन्न प्रदेशहरूमा आफ्नो ढङ्गले हुन्छ। फेरि नागरिकताको यो समस्या भनेको पहाडमा पनि धेरै नै छ र पहाड तपाईँहरूले सुनिराख्नु भएकै छ। यो कतिपयको मनमा के हुन्छ यो मधेसमा मात्रै समस्या छ भन्ने, शेर्पाहरूलाई हिमालमा पनि छ, खसहरूलाई तपाईँको यता डडेलधुरादेखि दार्चुलामा हैन, भारतमा त्यहाँ पनि बिहा भएका हुन्छन्। यतापट्टि पूर्वमा राई लिम्बूहरूको पनि तपाईँको दार्जिलिङमा, सिक्किममा बिहा भइरहेछ। अनि सबैको यो देशैको समस्या हो।
फेरि यसमा चाहिँ नभएको कुरालाई चाहिँ भन्नु यो हुँदै नभएको यो विधेयकमै अगाडि नसारेको कुराको बारेमा बहस हुने अगाडि आइसकेका छन्। उहाँले आगामी निर्वाचनका लागि व्यवस्थापनको सन्दर्भमा आफ्नो मन्त्रालयले आवश्यक कर्मचारी निर्वाचन आयोगमा पठाइसकेको जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सबैले सरकारसँग विद्यार्थीहरूलाई ओपीडी सेवामा 50% छुट गर्ने सहमति भएको बताएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी स्वास्थ्य मन्त्रालय अन्तर्गतका संघीय अस्पतालमा उपचार गर्न जाने विद्यार्थीलाई परिचय पत्रको आधारमा ओपीडी शुल्कमा 50% सहुलियत दिने निर्णय भएको जानकारी दिएको छ। शिक्षा स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रमा राज्यको उदासीनतामाथि अनरासोले पटक पटक नेपाल सरकार र स्वास्थ्य मन्त्रालयमा मागपत्र, ज्ञापन पत्र, स्मरण पत्र बुझाउँदै मागहरूको सम्बोधनका लागि दबावका कार्यक्रम गर्दै आएको थियो। अनरासोले 2079 साउन 4 गते ज्ञापन पत्र र भाद्र 30 गते स्मरण पत्र बुझाउँदै सम्पूर्ण सरकारी सामुदायिक विद्यालय तथा क्याम्पसहरूका विद्यार्थीहरूलाई अस्पतालहरूमा ओपीडी सेवा निःशुल्क र सबैकाले उपचारमा 50% सहुलियत सुनिश्चित गरेस् भन्ने जोरदार माग राखेको थियो। हाम्रो मागलाई सम्बोधन गर्दै 2079 असोज 9 गते स्वास्थ्य मन्त्रालयको मन्त्री स्तरीय निर्णय अनुसार सरकारी अस्पतालको ओपीडी सेवामा विद्यार्थी परिचय पत्रको आधारमा 50% छुटको व्यवस्था लागू हुने भएको छ। सबै साथीहरू यो महत्त्वपूर्ण निर्णय यसरी सहुलियत दिने अस्पतालमा कान्ति बाल अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग, परोपकार प्रसूति तथा स्त्री रोग, आयुर्वेद चिकित्सा लगायतका देशभरका 27 वटा अस्पताल छन्। अब आर्थिक समाचार। आयातमा कडाईका सीधा असर सरकारले भन्सारबाट उठाउने राजस्वमा परेको छ। राजस्वमा मुख्य योगदान रहेको इन्धन र गाडी आयातमा कमी आएपछि वीरगञ्ज भन्सार कार्यालयले लक्ष्य अनुसार राजस्व उठाउन सकेको छैन। आयात निर्यात परिणामका आधारमा सबैभन्दा ठूलो मानिएको वीरगञ्ज भन्सार कार्यालयले चालू आर्थिक वर्ष 79-80 को सुरुका 2 महिनामा लक्ष्यभन्दा बढी राजस्व उठाएको छ। प्रमुख भन्सार अधिकृत धनबहादुर रुवालका अनुसार यो भन्सारले गत साउन र भदौमा लक्ष्यको 79% मात्रै राजस्व उठाएको छ। इन्धन र गाडीका आयात घटेपछि राजस्व प्रभावित भएको प्रमुख भन्सार अधिकृत रुवालले बताउनुभयो। यो नाकामा सबैभन्दा बढी राजस्व उठाउने भनेको इन्धन र गाडीमा हो। यी वस्तुको आयात घटेपछि राजस्व अपेक्षा अनुसार उठ्न सकेको छैन। सरकारले निजी प्रयोजनका जीप भ्यान जस्ता गाडी आयातमा कडाई गरेको छ। बैंकहरूले पनि त्यस्तो गाडीमा कर्जा लगानी नगर्दा बजारमा माग घटेको छ। आयातकर्ताले भन्सारमा आइसकेका गाडी समेत जाँचपास गराएका छैनन्। अहिले वीरगञ्जको एकीकृत जाँच चौकी भन्सारमा मात्र 1800 भन्दा बढी गाडी थन्किएको नेपाल इन्टरमोडल यातायात व्यवस्था विकास समिति वीरगञ्ज कार्यालयका प्रमुख कमल गेवालीले जानकारी दिनुभयो। चालू आर्थिक वर्षका लागि वीरगञ्ज भन्सारलाई दिएको राजस्व लक्ष्य समेत बढी भएको भन्सारका अधिकारीहरूले बताएका छन्। सरकारले आयात नियन्त्रणको उपाय अपनाइरहेको बेला भन्सारको राजस्व लक्ष्य भने बढाएको थियो। गत आर्थिक वर्षमा 2 खर्ब 4 अर्ब रुपैयाँ रहेको लक्ष्य बढाएर चालू आर्थिक वर्षका लागि 2 खर्ब 60 अर्ब रुपैयाँ पुर्याएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा डुङ्गा पल्टिँदा कम्तीमा 23 जनाको ज्यान गएको छ। डुङ्गा पल्टिँदा अरू कैयौं घराइरहेको बंगलादेशका अधिकारीहरूलाई उद्धृत गर्दै एपीएफले जनाएको छ। राजधानी ढाकाबाट 468 किलोमिटर टाढा रहेको पञ्चगढ जिल्लाको करातोया नदीमा दिउँसो डुङ्गा पल्टिएको हो। महिला र बालबालिका समेत गरी 23 जनाको शव निकालिएको र खोजी कार्य भइरहेको पञ्चगढको बोडा प्रहरी चौकीका अधिकारी सुजय कुमार रोयलाई उद्धृत गरी समाचार संस्था सिन्वाले जनाएको छ। घटनाको विस्तृत विवरण भने आउन बाँकी रहेको छ।
दक्षिण पश्चिम पाकिस्तानमा हेलिकप्टर दुर्घटनामा 2 पाकिस्तानी सैनिकको मृत्यु भएको छ। 1 महिनाको अवधिमा यो दोस्रो हवाई दुर्घटना हो। अफगानिस्तान र इरानको सीमा जोडिएको बलुचिस्तान प्रान्तको सानो सहर खोस्ट नजिकको हेलिकप्टर खसेको थियो। उडान मिसनमा रहेको हेलिकप्टर आइतबार राति ढिलो दुर्घटनामा परेको थियो। दुर्घटनामा सेनाको दुई मेजर र 2 पाइलट सहित 6 जना कर्मचारीको शहादत प्राप्त भएको सेनाले जारी गरेको विज्ञप्तिमा भनेको छ। दुर्घटनाको बारेमा थप विवरण दिएको छैन। हेलिकप्टर खसेको क्षेत्र बाढीबाट प्रभावित छैन। अगस्तमा बलुचिस्तानमा हेलिकप्टर दुर्घटना हुँदा सेनाका उच्च कमान्डर सहित 6 जनाको मृत्यु भएको थियो। मध्य रुसको इजे शहरको एक विद्यालयमा एक व्यक्तिले अन्धाधुन्द गोली चलाउँदा 14 जनाको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये 7 जना बालबालिका र 2 जना सुरक्षा गार्ड समेत रहेको समाचार संस्था एपीएफले जनाएको छ। अन्धाधुन्द गोली चलाउँदा 21 जना घाइते भएका छन्। गोली चलाउने व्यक्तिले आफैलाई पनि गोली हानेको खबरमा उल्लेख छ। विद्यालयमा 1000 जना विद्यार्थी अध्ययनरत छन्। रसियाली सञ्चार माध्यमले पोस्ट गरेको भिडियोमा गोलीबारी भएको भवनभित्र आतंक देखिएको छ। अहिले विद्यालय भवनबाट कर्मचारी र विद्यार्थीलाई बाहिर निकालिएको र घटनाको अनुसन्धान थालिएको रुसी प्रहरीले जनाएको छ। अब खेलकुद समाचार। मालदिप्समा इतबारदेखि सुरु भएको सावा महिला बास्केटबल च्याम्पियनसिपको पहिलो खेल नेपाल घरेलु टोलीसँग 51-47 ले पराजित भएको छ। मालेमा भएको उद्घाटन खेलमा पराजित भएपछि उपाधि जित्ने लक्ष्य रहेको नेपाललाई सुरुमै धक्का लागेको छ। रोमाञ्चक खेलमा चौथो तथा अन्तिम क्वार्टरको अन्तिम मिनेटसम्म नेपाल अघि रहे पनि मालदिप्स खेलाडी 3 पोइन्ट अग्रता बनाएको थियो। 4 राष्ट्र सहभागी च्याम्पियनसिपमा नेपालले दोस्रो खेल मंगलबार श्रीलङ्कासँग खेल्नेछ। त्यस्तै नेपालले अन्तिम खेल भुटानसँग बुधबार खेल्नेछ। नेपाली राष्ट्रिय फुटबल टिमले मंगलबार दक्षिण एसियाली प्रतिद्वन्दी बंगलादेश विरुद्ध एक मैत्रीपूर्ण खेल खेल्दैछ। घरेलु मैदान दशरथ रंगशालामा नेपालले फिफा इन्टरनेशनल विन्डो अन्तर्गत बंगलादेश विरुद्ध मैत्रीपूर्ण खेल्न लागेको हो। खेलमा राष्ट्रिय टोलीका कप्तानी पुनः किरण चेम्जोङले नै गर्ने भएका छन्। मैत्रीपूर्ण खेल अघि सोमबार आयोजित प्री कन्फरेन्समा राष्ट्रिय फुटबल टिमका कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाईका साथमा किरण प्रस्तुत भएका थिए। प्री कन्फरेन्सन कार्यवाहक प्रशिक्षक हुमागाईले मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीले निरन्तर प्रशिक्षण गरेको र राम्रो नतिजा आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले निकै महत्त्वपूर्ण खेल भएकोले जितको लक्ष्यका साथ नेपाली टिम मैदानमा उत्रेको बताउनुभयो। उहाँले आफूले पाएको जिम्मेवारी गम्भीरताका साथ पूरा गर्ने बताउनुभयो। Definitely this is my first match, but I'm very close with the Nepal national team as well as with Bangladesh national team since I know the South Asian football. So there are a few changes. So I'm excited. तर मलाई चाहिँ एकदम इजी फिल भइरहेको छ किनभने आम युज टु विथ नेपालिज एज अ प्लेयर हैन नेपाली प्लेयरहरुसँग धेरै वर्ष अगाडिदेखि काम गरेको सायद सम्भवतः यही पेरिफेरीमा यही महिनामा यही तारिकतिर आजभन्दा 12 वर्ष अगाडि 3 स्टारमा इन्गेज भएको अनि त्यति बेला पनि किरण चेम्जोङ गोलकिपर हुनुहुन्थ्यो अहिले पनि किरण चेम्जोङ गोलकिपर हो आम भेरी इम्पोर्टेन्ट म्याच एन्ड भेरी भ्यालुएबल म्याच फर द कन्ट्री सो आउनुहुन्छ होला सबैजना आएर हामीले देशको लागि रिप्रेजेन्ट गर्ने हो र त्यही हो यहाँ कसै कालो गोरो क्षेत्री बाहुन लिम्बू राई भन्दाखेरि पनि एउटा नेसनल टिममा रिप्रेजेन्ट गरिसकेपछि चाहिँ नेपालको नाम आउँछ किरण चेम्जोङको नाम मात्रै आउँदैन यहाँ ग्रुप छैन भन्ने खालको चाहिँ भावना लिएर तपाईहरु पनि हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हामी सबै एउटा बेस्ट टिम बनाएर हाम्रो कन्ट्रीको नाम राइज गर्नु र रिजल्ट ल्याउनुको लागि नै फाइट गर्ने हो यहाँ मेरो बेनिफिटको लागि मेरो किरण चेम्जोङले चाहिँ जित्यो भने मैले मात्रै बेनिफिट पाउँछु भन्ने गरेर कहिले पनि सोचेर हिँडेको पनि हुँदैन सो मैले धेरै कोचहरुसँग लिइरहेको छु डिफ्रेन्ट कोच डिफ्रेन्ट एक्सपिरियन्स अब आफ्नो स्ट्र्याटेजी हुन्छ यसअघि किरण सहित 11 सिनियर खेलाडी तात्कालीन प्रशिक्षक अब्दुल्ला अलमुतुरीसँगको विवादपछि टोलीमा थिएनन् त्यस्तै बंगलादेशका प्रशिक्षक र कप्तानले मैत्रीपूर्ण खेलका लागि निरन्तर अभ्यास गरेको र राम्रो नतिजा ल्याउने विश्वास गर्नुभयो नेपाल र बंगलादेश बीचको खेल मंगलबार साँझ 5:30 बजे सुरु हुनेछ बंगलादेश विरुद्धको हेड टु हेडमा नेपाल निकै पछि रहेको छ नेपालले बंगलादेश विरुद्ध हालसम्म 24 पटक प्रतिस्पर्धा गरेको छ जसमा बंगलादेशले 12 खेल जितेको छ भने नेपालले 7 खेल मात्रै जितेको छ 5 खेल बराबरीमा सकिएको छ
टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।